बिजनबारी डिग्री कलेज देखि चुंगथुंग एघार गोलाई सम्मको यो बाटोको निर्माण क्रममा हामीले फेरि पनि आज सुरु गरेका छौं। यो भन्दा अगाडि नै हामीले बाटो निर्माण समिति अनि गाउँ सिरिसे गाउँको तत्वधानमा हामीले यो शिवरात्रि पूजाको दिन शुभ मुहूर्त पारेर 1 फेब्रुअरीको दिनै हामीले यसको कार्यक्रम गरेर हामीले बाटो खन्ने काम गरिसकेका छौँ र आज यो फेरि पनि किन खन्नु पर्यो भन्ने औचित्य लिएर आज तपाईँहरूको समक्ष किन आउनु पर्यो भन्दाखेरि यो बाटो चाहिँ के भन्दाखेरि तपाईँको बाटो भन्ने कुरो चाहिँ मान्छेको जीवनमा मानिसको जीवनमा एउटा प्रमुख कुराहरूमा एक हो र यो प्रमुख कुराहरूमा हामी गाउँवासी धेरै वर्षदेखि यो बाटोदेखि वञ्चित रहेका थियौँ। हामीले यो वञ्चित हुँदाहुँदै पनि हामीले विभिन्न राजनैतिक दलका नेतृत्वहरूलाई यसलाई अघि बढाइदिनुहोस् यो बाटो खनिदिनुहोस् भनेर नभनेका होइनौँ तर त्यति बेलाका नेतृत्वहरूले यो कुरालाई उनीहरूले केवल राजनैतिक प्रोपागन्डा मात्र बनाएर कानमा बुच्चो हालेर बस्ने कामहरू गरियो। हामीले यो बाटोको निम्ति धेरै सङ्घर्ष गऱ्यौँ तर पनि हामीले यसको फल कुनै पाउन सकेनौँ। हुन त यो गाउँमा यो क्षेत्रमा राजनेताहरू नजन्मेका होइनन्, बुद्धिजीवीहरू नजन्मेका होइनन् तर खै कुनै उनीहरूले पनि यो कुरालाई सफलतामा हात पार्न सकेनन्, उनीहरूले पनि यो कुरालाई पहल गर्न सकेनन्। यो अचम्मको विडम्बनाको कुरा छ। यो 21 औँ शताब्दीमा पनि हामी गाउँवासी यो बाटोदेखि वञ्चित हुनु यो हाम्रो निम्ति अति नै दुर्भाग्यको कुरा हो, अति मर्मदायी कुरा हो र यसोसले गर्दाखेरि आज बाटो निर्माण समिति गठन गरेर हामीले आफ्नै बलबुतामा गाउँवासीको आफ्नै बलबुतामा बाटो निर्माण गरिरहेका थियौँ। त्यही बिचमा हामी केही साथीहरू सरसल्लाह गरेर आजको स्थितिमा होइन हामी पनि बाटो निर्माण गर्नको निम्ति गाउँवासी मात्र मिलेर नहुँदो रहेछ भन्ने सोच राखेर हामीले श्रीमान अजय एडवर्ड हाम्रो पार्टीको अध्यक्ष कहाँ जाउँ र हाम्रो यो के अरे दुःख उहाँसम्म बिसाउँ भन्ने हाम्रो बात भएपछि यो बाटोको निम्ति धेरै सङ्घर्ष गऱ्यौँ तर पनि हामीले यसको फल कुनै पाउन सकेनौँ। हुन त यो गाउँमा यो क्षेत्रमा राजनेताहरू नजन्मेका होइनन्, बुद्धिजीवीहरू नजन्मेका होइनन् तर खै कुनै उनीहरूले पनि यो कुरालाई सफलतामा हात पार्न सकेनन्, उनीहरूले पनि यो कुरालाई पहल गर्न सकेनन्। यो अचम्मको विडम्बनाको कुरा छ। यो 21 औँ शताब्दीमा पनि हामी गाउँवासी यो बाटोदेखि वञ्चित हुनु यो हाम्रो निम्ति अति नै दुर्भाग्यको कुरा हो, अति मर्मदायी कुरा हो र यसोसले गर्दाखेरि आज बाटो निर्माण समिति गठन गरेर हामीले आफ्नै बलबुतामा गाउँवासीको आफ्नै बलबुतामा बाटो निर्माण गरिरहेका थियौँ। त्यही बिचमा हामी केही साथीहरू सरसल्लाह गरेर आजको स्थितिमा होइन हामी पनि बाटो निर्माण गर्नको निम्ति गाउँवासी मात्र मिलेर नहुँदो रहेछ भन्ने सोच राखेर हामीले श्रीमान अजय एडवर्ड हाम्रो पार्टीको अध्यक्ष कहाँ जाउँ र हाम्रो यो के अरे दुःख उहाँसम्म बिसाउँ भन्ने हाम्रो बात भएपछि हामी केही साथीहरू बाटो निर्माण समितिका साथीहरू कुनै राजनैतिक रूप रङ नहेरिकन यसलाई हत्ते कसरी गरिन्छ भन्ने हिसाबले हामी श्रीमान अजय एडवर्ड कहाँ गयौँ र उहाँलाई भेट्ने क्रममा उहाँले हामीलाई एकदमै राम्रो सुझाव र हामीलाई सहयोग गर्ने उहाँले हामीलाई वचनबद्धता दिनुभयो। आज त्यही वचनबद्धताको कारण हामीलाई अजय एडवर्ड हाम्रो पार्टीको अध्यक्ष उहाँले कुनै राजनैतिक रङ नहेरिकन कुनै राजनैतिक भेद नहेरिकन हामीलाई आज बाटो निर्माण गर्नको निम्ति उहाँले हामीलाई जेसिबीको सहयोग गरिदिनु भयो र यो बाटो निर्माणमा गाउँवासी बाटो निर्माण समितिको प्रयास अनि अजय एडवर्ड सर
हाम्रो पार्टीको अध्यक्ष उहाँको सहयोगमा आज पुनः यो बाटो निर्माणको क्रम हामीले सुरु गरेका छौँ र हामी गाउँवासी सँगसँगै बाटो निर्माण समितिको पक्षबाट पुनः एकपल्ट हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डलाई धन्यवाद भन्न चाहन्छौँ। सँगसँगै हामी विभिन्न राजनैतिक दलका नेतृत्वहरूलाई पनि फेरि पनि आह्वान गर्छौँ यो बाटो निर्माण गर्नको निम्ति तपाईँहरू पनि कुनै रङ कुनै भेद नहेरिकन हामीलाई सहयोग गरिदिनुहोस् भन्ने फेरि पनि गाउँवासी सँगसँगै बाटो निर्माण समितिको पक्षबाट यहाँहरू सबैलाई हामी अपिल गर्दछौँ। धन्यवाद।